नमस्कार, रेडियो हिमालय .com सुनेर बसिरहनु भएका संसार भरका मेरा प्रिय श्रोता महानुभावहरुमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय .com नेपाली भाषा साहित्य संगीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसार भर पुग्छौँ। कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी 24 घन्टा तपाईँहरूकै सेवामा छौँ। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, हामीले हाम्रो देशको क्षेत्रफल भूगोलमा खोज्यौँ भने तुलनात्मक रूपमा ठूला देशहरूभन्दा हाम्रो देश सानो होला। तर भावनाको देशको क्षेत्रफल खोज्यौँ भने त हाम्रो देश ठूलो छ नि है। तपाईँ भन्न सक्नुहुन्छ यो देश कत्रो छ? न तपाईँ भन्न सक्नुहुन्छ, न म नाप्न सक्छु, न यो नाप्नका निम्ति कुनै प्रविधि बनेको छ, न कुनै गणित बनेको छ, न कुनै अङ्क बनेको छ, न कुनै इन्ची टेप बनेको छ। भावनाको देश त यति विशाल हुँदो रहेछ कि यो त आँखाभरि सजाउन, छातीभरि लुकाउन र मुटुमा बन्द गरेर राख्न सकिने एउटा विशाल मानचित्र रहेछ। केही रहरले, केही कहरले र केही सपनाहरूले मान्छेलाई थाथलोभन्दा पर पुर्याउँदो रहेछ। हामी पहाडबाट तराई झर्छौँ, तराईबाट साना सहरहरू प्रवेश गर्छौँ, साना सहरहरू पनि हाम्रा लागि साँगुरो भएपछि हामी राजधानी छिर्छौँ र राजधानीले पनि हाम्रा सपनाहरू पुरा गर्न नसकेपछि हामी परदेश लाग्छौँ। यसरी धेरै नेपालीहरू परदेश पुग्नु भएको छ। परदेश, साँच्चै परदेश जानु भनेको आफ्नो सुख सुविधाका लागि, दरसन्तानको भविष्यका लागि र शिक्षा दीक्षाका लागि नै हो। तर त्यस्तो मात्रै होइन रहेछ, परदेश जानु भनेको त एउटा सानो भूगोलमा रहेको नेपाललाई परसम्म पुर्याउनु, विस्तार गर्नु र फैलाउनु पनि त रहेछ नि। कहिल्यै नेपाल नपुगेको ठाउँमा नेपाल पुगेको छ, कहिल्यै नेपाली भाषा नचलेको ठाउँमा नेपाली भाषा चलेको छ, कहिल्यै नेपाली गीत नसुनिएको ठाउँमा मान्छे नेपाली गीत गाएर छमी नाचेका छन्, कहिल्यै नेपाली पोसाक नदेखिएको ठाउँमा नेपाली पोसाक लगाएर मान्छे ठमठमी हिँडेका छन्, कहिल्यै नेपाली खाना नचाखिएको ठाउँमा नेपाली रेस्टुराँहरू चलेका छन्, कहिल्यै नेपाली चाडपर्व रीतिथिति संस्कृतिका बारेमा थाहै नभएको ठाउँमा यी रीतिथिति संस्कृति र चाडपर्वहरू चलेका छन्। आहा, परदेश जानु भनेको त देशलाई विस्तार गर्नु रहेछ र विशाल बनाउनु रहेछ। अहिले भावनाको देश यति विशाल भएको छ कि नेपाल कहाँ छैन भन्नुहोस् त? क्यानाडामा पनि नेपाल छ, अमेरिकामा नेपाल छ, युरोपभरि नेपाल छ, युकेमा नेपाल छ, अस्ट्रेलियामा नेपाल छ। नेपाल त जहाँ जहाँ नेपालीहरू पुगेको छ त्यहाँ त्यहाँ नेपाल विस्तार भइरहेको छ र नेपाल त विशाल पो भइरहेको रहेछ। हो, पहिला हामीले पढ्यौँ नि, देश भनेको त मेचीदेखि महाकाली, हिमालदेखि तराई मात्रै हो। तर अब त्यस्तो कहाँ रहेर, देश त विशाल भएको छ र विस्तारित भएको छ। हामी यही भावनाको देशको कुरा गर्छौँ र भावनाको देशमा नेपालीहरूलाई कस्तो छ, सन्च बिसन्च के छ, त्यहाँ नेपाल कसरी बाँचेको छ र त्यहाँ जन्मेर हुर्किँदै गरेका दरसन्तानहरूले आफूलाई नेपाली हुनुमा कत्तिको गर्व गर्छन् र भविष्यमा उनीहरूको मनभित्र नेपाली मानचित्र बस्छ कि बस्दैन होला। हामी यस्तै यस्तै सोच मग्नका साथ यात्रा गर्छौँ र भावनाको देश खोज्दै हिँडिरहेका छौँ। श्रोता महानुभावहरू, परदेशमा केही कमाउनकै लागि जाने हो, केही व्यवस्थापनकै लागि जाने हो, केही पाइएको पनि छ, तर परदेशमा पाएका चिजहरू देश सम्झँदा, घर सम्झँदा, आमालाई सम्झँदा कहिलेकाहीँ फिका जस्तो पनि लाग्दो रहेछ। धेरैले हामीलाई त्यस्ता अनुभवहरू पनि सुनाउनुहुन्छ। नेपालमा हुँदा नेपालको राजनीतिमा कहिल्यै चासो नलिनेहरू पनि, गाउँमा हुँदा गाउँको त्यति वास्ता नगर्नेहरू पनि र घरमा हुँदा घरको त्यति फिक्री नगर्नेहरू पनि जब अन्तर्राष्ट्रिय विमानस्थलबाट चिलगाडी उडेपछि मनमा के हुन्छ होला र त्यति विधि तिर्सना देशको बढ्छ होला, कहिलेकाहीँ हामीलाई सम्झेर ल्याउँदा अचम्म पनि लाग्छ। र त हामीलाई भन्न मन लाग्छ, परदेश जानु भनेको झन् देशलाई माया गर्ने नेपाली हुनु हो, परदेश जानु भनेको झन् गाउँलाई प्रेम गर्ने गाउँले हुनु हो, र परदेश जानु भनेको आमालाई झन् बढी श्रद्धा गर्ने एउटा छोरा र छोरी हुनु हो। र त हामीलाई भन्न मन लाग्छ, घरदेशबाट परदेशमा बस्ने नेपालीहरूलाई अभिवादन छ। आज भावनामा देश खोज्दै हामी फेरि प्रसारणमा जुटिसकेका छौँ। आजको कार्यक्रममा हामीसँग सञ्जय थापा हुनुहुनेछ। सञ्जय थापा अमेरिका बस्न लाग्नुभएको 14 वर्ष भयो, पेसाले इन्जिनियर हुनुहुन्छ। उहाँको जन्म काठमाडौँको गोकर्ण तालिनचोक भन्ने ठाउँमा हो।
र उहाँले आनन्दकुटी स्कुल स्वयम्भूबाट एसएलसी पास गर्नुभयो र पछि एसएलसी आइएससी अस्कलबाट उत्तीर्ण गरिसकेपछि महाराष्ट्र इन्डियाबाट उहाँले सिभिल इन्जिनियरिङ उत्तीर्ण गर्नुभयो र नेपालमै केही समय फोहोर मैला तथा स्रोत परिचालन केन्द्रमा उहाँले काम पनि गर्नुभयो लगभग एक वर्ष जति अनि त्यसपछि उहाँ निरन्तर राजनीतिमा रहनुभयो सुख हुँदा पनि दुःख हुँदा पनि पाउँदा पनि गुमाउँदा पनि हरेक ठाउँमा उहाँले आफ्नो जीवनलाई राजनीतिमा समर्पण गर्नुभयो र उहाँले स्थानीय निर्वाचनमा चुनाव पनि जित्नुभयो र पछि खै के सपना के रहर र के परिस्थितिले मान्छेलाई थाथलोभन्दा पर पुर्याउँदो रहेछ अहिले पृथ्वीको पल्लो छेउमा बसेर आफूले गरेका पुराना दिनका कामहरू नयाँ योजनाहरू र त्यहीँको नेपाली समाजका लागि के गर्न सकिएला भन्ने सहित उहाँ जीवनमा सक्रिय हुनुहुन्छ र उहाँ योभन्दा अगाडि 2017 एनआरएनएको बोर्ड मेम्बर पनि हुनुभयो पछि अध्यक्षको चुनाव पनि उहाँले लड्नुभयो र अहिले एनआरएनए एनसिसी युएसएको चुनावमा आइसिसी मेम्बरका लागि उहाँ उभिनु भएको छ र सञ्जय थापासँग आजको कार्यक्रममा हामी दोहोरो बातचितमा रहनेछौँ यतिखेर हाम्रो उहाँ प्रसारणमा जोडिनुभयो म स्वागत गर्छु हजुर नमस्ते हजुर नमस्ते सञ्जय आरामै छ यहाँलाई हजुर हामी राम्रै छौँ के छ नेपालतिरको हालखबर यतातिर उयो एउटा गीत छ नि न्याउली रुँदै के भन्छ आधा सन्च आधा बिसन्च भने जस्तो कोरोना बढा बढै छ अब जोगिएर हिँड्ने जोगिएर आफ्नो काम गर्ने क्रिया अब जारी नै छ हेरौँ कहाँ पुगिन्छ त्यही त हामी नि समाचार सुन्छौँ कोरोना बढेको समाचारले हामीलाई त्यही दुःख लाग्छ गत वर्ष हामीलाई न्युयोर्कमा जस्तो थियो त्यस्तै अहिले काठमाडौँमा नेपालमा नै भएको हो कि जस्तो पनि लागिरहेछ अब हामी जतिसक्दो चाँडो त्यो कोरोना मुक्त रहोस् आफ्नो देश भन्ने हाम्रो चाहना छ तर एउटा सोचाइ नि पहिला हामी रेडियो प्रसारण दिँदै गर्दा न्युयोर्कमा कोरोना कहर बढेको खबरहरू प्रसारण गर्दा अन्तर्वार्ता प्रसारण गर्दा यति धेरै हाम्रो दिल यहाँ दुख्थ्यो अहिले फेरि नेपालको चाहिँ कुरा सुन्दा तपाईँहरूको दुख छ हामी फरक भूगोलमा छौँ फरक समयमा छौँ फरक सुख सुविधामा छौँ कहिलेकाहीँ फरक विचारमा पनि रहन्छौँ तर जब यस्ता कुराहरू आउँछन् नि हाम्रो मुटु एकैचोटि चाहिँ किन दुख्छ होला मलाई कहिलेकाहीँ बडो अचम्म लाग्छ तपाईँलाई पनि त्यस्तो लाग्छ अचम्म लाग्नै परेन हामी नेपाली हौ हाम्रो चाहिँ जात धर्म पेसा सबै कुरा त्यहीँबाट सुरु भयो त्यस कारण हामी संसारको जुन कुनामा रहे तापनि पहिलो हाम्रो माया भनेको नेपाललाई नै रहन्छ त्यस कारणले हामी हिजो न्युयोर्कमा बिरामी हुँदा नेपाली बिरामी भए तपाईँलाई नेपालमा बस्दा मन दुख्यो आज हामी न्युयोर्कमा छौँ नेपालमा चाहिँ नेपाली बिरामी भएका छन् त्यो नेपाली भएको कारणले हामीलाई मन दुखिरहेछ हुन त अब तपाईँ इन्जिनियरिङ पेसामा हुनुहुन्थ्यो तर जम्मा 10-11 महिना जति मात्रै काम गर्नुभयो र त्यसपछि तपाईँ निरन्तर राजनीतिमै उमिनुभयो अब आफ्नै व्यक्तिगत जिन्दगी त्यो बेलामा सोच्या भए अहिले नेपालको राम्रै स्थापित इन्जिनियर हुनुहुन्थ्यो अब केही राम्रै व्यवस्था हुन्थ्यो तर समयले किन यसरी मान्छेलाई पर पुर्याउँदो रहेछ कहिले आफ्नो निजी जिन्दगीका विषयमा नसोच्ने मान्छे पनि सधैँभरि जनताको हितका निम्ति खाइ नखाइ हिँड्ने मान्छेलाई पनि जीवनको एउटा कालखण्डमा गएर माटो नै छोड्ने परिस्थिति त्यस्तो मन चाहिँ कहाँबाट आउँदो हो कहिलेकाहीँ बडो मलाई त्यो सोचेर अचम्म लाग्छ तपाईँलाई पनि लाग्छ होला नि है म एकदम कसरी यहाँ आएँ के भयो होला भन्ने मलाई सोचाइ लाग्दा यो म सधैँ म मान्छे भौतिकवादी हुँ म चाहिँ देखेको आफूले भेटेको र छोएको चिजमा मात्र विश्वास गर्छु तर परिस्थिति चाहिँ कहिलेकाहीँ यो आध्यात्मले भने जस्तो मान्छेको जीवन प्रिफिक्स हुन्छ मान्छे चाहिँ कहाँ जन्मिन्छ र कहाँ मर्छ भन्ने कुरा पहिल्यै टुङ्ग्या हुन्छ भन्छन् अब त्यो कुरा हो जस्तो त मलाई लाग्दैन तर पनि म विदेशको विरोधी थिएँ म विदेशको विरोधी मतलब विदेश जानु हुँदैन यहीँ बस्नुपर्छ आफ्नै माटोमा जे गर्न सकिन्छ त्यही गर्नुपर्छ भन्ने थिएँ म विद्यार्थी हुँदै म ठुलो हुँदा पनि कोही विदेश जानलाई पनि किन जाने विदेश के गर्न जान्छौ भनेर अलि म तल्लो शब्दमा पनि कसै कसैलाई मैले विदेश नजाऊ भनेर गाली पनि गरेको थिएँ तर परिस्थिति यस्तो भयो अब आफै आएर बस्नु पऱ्यो म अचम्म लाग्छ मलाई नै भनेपछि जिन्दगी सोचे झै रहेनछ भन्ने एउटा गीत बेसरी चल्यो नि त्यसै भन्नु पऱ्यो त्यस्तै भन्नु पऱ्यो अब तर जहाँ भए पनि आफ्नो विचार आफ्नो चाहिँ एउटा सोचाइ ती चिजहरू जोगाएर त्यहाँको समाजसँग पनि मिल्दै मातृभूमिका लागि पनि काम गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ जुन तपाईँहरूले गरिरहनु भएको छ ती कुराहरू भन्दा हामीलाई बडो खुसी पनि लाग्छ
अब तपाईं लामो समय नेपालको राजनीतिमा रहनु भयो र अमेरिका गएर पनि आफ्नो विचारहरू जोगाउने संगठित हुने र नेपालको आफ्नो जुन विचारलाई समर्थन गरिएको छ त्यसलाई सहयोग गर्ने त्यो राजनीतिलाई संग्लो बनाउनलाई प्रत्यक्ष परोक्ष रूपमा लागिरहनु भएको छ तर धेरैले यसको विरोध पनि गर्छन् नि अब नेपाल छोडेर आइसकेपछि अमेरिकामा पनि के नेपालको राजनीति गरिरा भनेर भन्ने पनि धेरै टिप्पणीहरू सुनिन्छ त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ होइन अब हामीले नेपालको राजनीति गरे होइन अमेरिकामा बसेर हिजो हामीले जुन विचारमा लिएर हिँड्यौँ त्यो विचारले नेपालमा फस्टाए फुलाएदेखि नेपाली जनताले अलिक चाँडै स्वतन्त्रता पाउँथ्यो कि नेपाली जनताको प्रगति उन्नति अलिक चाँडै हुन्थ्यो कि त्यसका लागि हामीले चाहिँ यहाँबाट के सहयोग गर्न सक्छौँ त्यो कुरा गर्ने हो हामी त प्रत्यक्ष सम्बन्ध हुन सक्दैनौँ हामीले इभन एउटा भोट पनि हाल्न आउन पाउँदैनौँ किनभने भोट हाल्नलाई पनि अहिले भोटमा नाम लेखाउन आउनुपर्छ नाम लेखाउन आएपछि फेरि भोट हाल्न आउनु पऱ्यो त्यसपछि तपाईँको धेरै यहाँदेखिको जाने समय आउने समय यी सबै कुराले गर्दा हामीले त्यो केही गर्नु पाउँदैन फेरि कतिपय अवस्थामा त नागरिक त यहाँका बनिसकेका मान्छेहरूले भोट पनि हाल्नु पाउँदैन तर म त इभन अहिलेसम्म नागरिकता छैन मेरो म ग्रिन कार्डमै छु त्यो भएको हुनाले चाहे त म आउन सक्थेँ तर परिस्थिति त्यस्तो हुँदैन काममा बिदा लिऊ जाऊ आऊ यी सबै हुन सक्छ त्यस कारण हामी नेपालको राजनीतिमा संलग्न होइन हामी नेपालको राजनीतिको शुभेच्छक चाहिँ भएका छौँ हामीले लिएका विचारले चाहिँ त्यहाँ प्रगति गरोस् उन्नति गरोस् नेपाली जनताले छिटोभन्दा छिटो सुख पाउन् भन्ने चाहिँ हाम्रो चाहना हो र त्यही विचारले चाहिँ त्यसलाई छिटो गर्न सक्छ भन्ने हामीलाई लाग्यो भएर त्यो शुभचिन्तक भएर बसेका छौँ अहिले तपाईँले यो कुरो गरिरहँदा मलाई कहिलेकाहीँ जिज्ञासा लाग्छ र तपाईँसँग मैले अहिले सोध्छु पनि जस्तो हामी नेपालबाट गएकाहरूलाई नेपालको राजनीतिका बारेमा अलि बढी चासो छ जुन दिन नेपाल समृद्ध होला जुन दिन नेपालले एउटा राम्रो देश एउटा आर्थिक रूपमा समृद्ध देशमा फड्को मार्ला त्यो दिन अलि चयनको सास यहाँहरूले पनि फेर्नु होला हामीलाई त आनन्द हुने नै भयो तर मलाई लागेको अर्को एउटा जिज्ञासा चाहिँ जस्तो त्यहाँ धेरैजसो नेपालीहरूको सम्पर्क इन्डियनहरूसँग पनि हुन्छ बङ्गलादेशका नागरिकहरूसँग हुन्छ पाकिस्तानीहरूसँग हुन्छ अरू देशका नागरिकहरूसँग पनि हुन्छ के उनीहरूमा पनि आफ्नो देशको राजनीतिक प्रभाव यसरी नै पर्छ त्यहाँ उनीहरूले पनि त्यस्तो केही सङ्गठन बनाएर देशको राजनीतिलाई सहयोग गर्ने त्यस्तो शुभेच्छाका केही कामहरू गर्छन् कि हाम्रो मात्रै बढी लाग्ने रहेछ अब बङ्गालीहरूको चाहिँ हाम्रो जस्तै पुरै पार्टीका सङ्गठनहरू पुरै विचारका सङ्गठनहरू अरू सबै खालका सङ्गठनहरू हाम्रो जस्तै छन् इन्डियनहरूको चाहिँ त्यस्तो पार्टीका सङ्गठन त छैनन् तर विभिन्न उनीहरू नाउँमा सङ्गठित भएको छन् र आफ्नो देशमा सक्ने सहयोग चाहिँ गराएका छन् उनीहरूले पाकिस्तानीहरूको चाहिँ कस्तो हुँदो रहेछ पाकिस्तानीको पनि त्यस्तो सङ्गठन जातका राजनीतिका चाहिँ छैनन् उनीहरू पनि सामाजिक गतिविधिमा संलग्न छन् र अलिक कम चाहिँ हाम्रो सम्पर्क चाहिँ अलिक पाकिस्तानीहरूसँग कम हुन्छ कि हुन्छ र त्यति धेरै उनीहरूको कुरा चाहिँ थाहा छैन बङ्गालीको र इन्डियनहरूको चाहिँ हामीलाई सबै प्रायः थाहा छ किनभने अब हामी मन्दिरमा जान्छौँ मन्दिरमा जाँदा यहाँ चाहिँ अलमोस्ट तपाईँको नेपालीहरूले जाने मन्दिर बङ्गालीले नै बनाएको छ अरू अरू स्टेटमा त नेपालीहरूले नै अहिले मन्दिर बनाउनु भयो तर न्युयोर्कमा चाहिँ अहिलेसम्म बनाउन सकेको छैन एउटा नेपालीले बनाउने प्रयत्न गरेको थियो तर अहिलेसम्म सफल भइसकेको छैन त्यो भएको हुनाले हामी त्यहाँ जाँदा मन्दिरमा अनि भेटिन्छ इन्डियनहरूसँग उनीहरूको चाहिँ सबै कुरा बुझिन्छ अनि नेपालीहरू आउँछन् भनेर उनीहरूले नेपालका मूर्तिहरू मन्दिरहरू ल्याएर राखिदेऊ भन्छन् र मैले पनि नेपालबाट पलाञ्चोक भगवती काभ्रे पलाञ्चोक अनि र के अरे अनि हाम्रो गोकर्णेश पशुपति र तिनवटा मूर्ति चाहिँ मूर्ति चाहिँ हामीले ल्याउन पाउँदो रहेछ फोटो चाहिँ ल्याएर मैले पनि यहाँ एउटा इन्डियनहरूको सत्यनारायण मन्दिर भन्ने चाहिँ मन्दिरमा राखिदिएको थिएँ अनि नेपालीहरू त्यहाँ जाने हो भने हुन्छ त्यसो हुँदा हामीलाई उहाँहरूको कल्चर सबै थाहा हुन्छ बङ्गालीको पनि सेम बङ्गाली चाहिँ तपाईँको अहिले हामी नेपालीहरूको जहाँ प्रभुत्व छ ज्याक्सनाइट भन्ने ठाउँमा त्यही ठाउँमा बङ्गालीहरू पनि छन् कहिलेकाहीँ जिस्केर बङ्गालीहरूलाई हामी म भन्छु यो चाहिँ पहिला कोरियनहरूको बाहुल्य थियो र यहाँ कोरियनलाई चाइनिजले लहट्यो र चाइनिजलाई इन्डियनले लहट्यो र इन्डियनलाई अहिले करिब करिब तिम्रो बङ्गालीले लहट्याएको छु अब तिम्रो बङ्गालीलाई हामी नेपालले लहट्ने हो यहाँबाट भन्छु म कहिलेकाहीँ जिस्केर बङ्गाली साथीहरूसँग उनीहरू हाँस्छन् पनि हो त्यो तेरो कुरा ठिकै छ पनि भन्छ त्यसो हुँदा अलिअलि घुलमिलको कारणले हामीलाई उनीहरूको कल्चर सब उनीहरूको त्यहाँ परिस्थिति सबै थाहा छ पाकिस्तानीहरू चाहिँ अब हामी प्रायःसो अब धार्मिक हिसाबले पाकिस्तानीहरूसँग हाम्रो धेरै मिल्दैन अनि हामी त्यस्तो भेटघाट हुँदैन अलि सामान्य मात्रै हो र मैले जाने अनुसार इन्डियनहरूको जस्तै पाकिस्तानीको पनि यहाँ चाहिँ सामाजिक संस्थाहरू छ र उनीहरू त्यसबाट आफ्नो देशमा सहयोग गर्छन् अब तपाईँले यो कुरो गरिरहँदा अब हामीले यहाँ राजनीति गर्ने भन्दा पनि त्यहाँको राजनीति अमेरिकामा ल्याएर फैलाउने भन्दा पनि नेपालको आफ्नो जुन राजनीतिक पार्टीमा हाम्रो विचार आस्था रह्यो
त्यसलाई सहयोग गर्ने एउटा सुवेक्षक मात्रै हुँ भनेर भनिरहनु भएको छ. तर विभिन्न सङ्घ संस्था र इभन अहिले एनआरएनएको निर्वाचनमा पनि अलिकति राजनीति देखियो भन्ने धेरैको गुनासो छ. हाम्रो उसले के अरे हाम्रो सम्प्रेषणका शैलेश श्रेष्ठले त खुलेरै भन्नुहुन्छ नेपालको राजनीतिक पार्टीका आधारमा चाहिँ यहाँका सङ्घ सङ्गठनहरू विभाजित भए, एनआरएनमा त नाङ्गो ढङ्गले देखियो भनेर उहाँले त एकदम स्टाटस नै लेख्नुहुन्छ. यो विषयमा चाहिँ के भन्नुहुन्छ? म चाहिँ मलाई चाहिँ के लाग्छ भने मैले पनि एउटा सङ्गठनको नेतृत्व गरेँ अमेरिकामा, र मैले चाहिँ त्यो नेतृत्व गरेको सङ्गठन चाहिँ कस्तो भने नेपालमा रहँदा एउटा विचारसँग नजिक भएका साथीहरूको त्यसलाई जोडेर यहाँ त्यो सङ्गठन गरियो, र त्यो सङ्गठनले अनि हामीले यहाँ चाहिँ नेपाल तथा अमेरिकामा विभिन्न दुःख सुखमा साथ दिने कामहरू हामीले गर्छौँ. नेपालमा पनि निर्माणका कामहरू पनि अब अत्यन्त गाह्रो ठाउँमा भूकम्पको बेलामा स्कुल बनाइदियौँ हामीले भूकम्प भत्किएपछि, अलिअलि चाहिँ कमलरी विद्यार्थीहरू पढ्ने ठाउँमा शैक्षिक सामग्रीहरू सहयोग गर्ने, अब अन्य जहाँ हुन्छ पुस्तकालय राख्ने ठाउँ विकट ठाउँ पुस्तकालय राख्ने ठाउँ पुस्तकालय राख्ने सहयोग गरियो. अमेरिकामा आउनेहरूलाई पनि यहाँ अब पहिला सुरुमा आउँदाखेरि बस्न खान चाहिँ सबै त्यसलाई गाइड गर्ने कामहरू, अनि अमेरिकामा यहाँ भूकम्प आउँदाखेरि एकदम मेजर प्रब्लम परेर यो चाहिँ यहाँ टिपिएसको चाहिँ भन्ने एउटा तपाईँले सुन्नुभयो होला, टिपिएसको सुविधाको लागि हामी अत्यन्त चाहिँ धेरै लाग्यौँ. नेपालसँग चाहिँ अलिकति नजिक भएको कारणले मैले धेरै त्यहाँ जोडझुलुम पनि गरेँ, एम्बेसडरहरूलाई कन्भिन्स गर्ने काम पनि गरियो, र यहाँ टिपिएस प्राप्त पनि भयो. अहिले त्यो टिपिएसका साथीहरू ग्रिन कार्ड हुँदै नागरिकताको बाटोमा लानेसम्मको योजना पनि बनेका छन्. ती सबै कामहरू गर्दा अब हामीले विचारका हिसाबले यो मेरो विचारको मान्छे यसलाई त्यहाँ दिनपर्छ, यो त्यो मेरो न विचारको होइन त्यसलाई दिनु हुँदैन भन्ने हामीले गरेनौँ, त्यो गर्ने कुरै भएन. त्यस कारण मैले चाहिँ के जानेको भने एउटा विचारसँग हिजो नेपालमा रहँदा सहमत भएका साथीहरूलाई खोजेर यहाँ गोलबन्द गरेर कुनै क्षेत्रमा काम गर्नु भनेको, सामाजिक काम गर्नु भनेको त्यो चाहिँ के अरे राजनीति होइन भन्छु म. जस्तै म गोकर्णमा बस्ने मान्छे, मेरो गोकर्णभन्दा माथि सुन्दरीजल छ, सुन्दरीजलमा राम्रो झरना आउँछ. मैले कहिलेकाहीँ सम्झेर फेसबुकमा अथवा चाहिँ मलाई मनमा आँखा कति राम्रो त्यो झरना, मैले त्यहाँ बस्ने अहिले म त्यहाँ बसिरहेको भए कस्तो हुन्थ्यो होला भनेर मैले कुनै दिन कल्पना गरेँ भने म सुन्दरीजलवादी त हुन्न नि त. अब मैले नेपालमा भएको मेरो साथी एउटा हिजो मसँग चाहिँ उठबस गर्थ्यो, त्यसले त्यहाँ चुनाव जितोस् भनेर मैले कल्पना गर्नु म त्यो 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 ठाउँको चाहिँ एकदम ठुलो सक्रिय कार्यकर्ता त होइन नि. अब मान्छेले व्याख्या विश्लेषण आफ्नो हिसाबले गर्छन्, तर मलाई चाहिँ के लाग्छ भने हामीले त्यति चाहिँ एउटा सम्झना गर्ने भनेको कुरा हिजोको मेरो विगत सम्झिनु चाहिँ त्यो ठुलो राजनीति होइन. अब मान्छेको भनिन्छ नि दृष्टि वस्तु एक दृष्टि अनेक हो, मैले हेर्ने चिजमा मैले आफ्नो व्याख्या गरेँ होला, अर्काले हेर्ने व्याख्या गर्ला, तर मैले मेरो दृष्टि चाहिँ तपाईँको मैले हामीले यहाँ गरिरहेको गतिविधि राजनीति होइन. यहाँले बडो सुन्दर ढङ्गले आफ्ना कुराहरू राखिदिनु भयो. अब अलिकति अहिलेकै एनआरएनए एनसिसी युएसएको चुनावमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ. अब तपाईँ लामो समयदेखिबाट नै त्यहाँको एनआरएनए अभियानमा प्रत्यक्ष परोक्ष रूपमा नजिक हुनुहुन्छ, कहिले नेतृत्व गरेर कहिले नेतृत्वमा साथीहरूलाई पठाएर कहिले सहयोग गरेर कहिले आफै गएर अब एनआरएनएलाई एकदम नजिकबाट बुझ्नु भएको छ, र बोर्ड मेम्बर पनि हुनुभयो, एकपटक अध्यक्षमा यहाँले उम्मेदवारी दिनुभएको थियो, उपविजेता पनि हुनुभयो. अब अहिले चाहिँ फेरि रहर गर्नुभएको छ, यो पटक पटकको एनआरएन को चाहिँ कमिटीमा गएर काम गर्ने रहर चाहिँ किन जाग्दैछ, यसको कारण चाहिँ के हो? एनआरएन भनेको एउटा मात्र यस्तो संस्था हो जहाँ चाहिँ सबै मान्छेले सहायता लिन सक्छ. अमेरिकामा मैले भने नि अमेरिकामा यहाँ जातका संस्था छन्, विचारका संस्था छन्, क्षेत्रका संस्था छन्, विभिन्न उद्देश्यले चाहिँ दैनिक कुनै कोठामा जन्मिने कुनै कोठामै त्यहीँबाट सकिने संस्थाहरू पनि छन्. तर एनआरएन मात्र यस्तो संस्था हो, त्यहाँ जातले पनि छेक्दैन, विचारले पनि छेक्दैन, वर्णले पनि छेक्दैन, केहीले पनि छेक्दैन. त्यस कारण र फेरि यो नेपाल सरकारले मान्यता दिएको नेपाल सरकारमा रजिस्टर भएको संस्था हो, र सबै मान्छेहरू एउटा गोलबन्द हुन सक्ने संस्था भइसकेपछि त्यहाँ गर्ने काम गरिँदा सबै नेपालीहरू त्यसबाट चाहिँ बेनिफिट पाउने सम्भावना हुन्छ. र यसको एउटा साधन पनि स्रोत पनि ठुलै छ. तपाईँको अमेरिकामा 400,000 मान्छे हाराहारी छौँ हामी भन्छौँ, एक्ज्याक्ट डाटा त छैन, यहाँ डाटा निकाल्न सकिन्न. अहिले 20,000 सदस्य बन्नुभएको छ, भोलि चाहिँ तपाईँको 100,000 मान्छे सदस्य बनाउने भने यहाँ $20 चाहिँ सदस्यता शुल्क लिइन्छ. त्यसमा वन थर्ड चाहिँ $5 चाहिँ अब आइसिसीमा तिर्नु पर्छ, पठाउनु पर्छ. त्यो बाहेकको पैसा यहाँ $15 हुन्छ. त्यही $15 मात्रै पनि यहाँ 100,000 मान्छेलाई सदस्य बनाउन सक्यो भने $15,00,000 चाहिँ डलर यहाँ हुन्छ. त्यो $15,00,000 डलरले हामीले नेपालमा काम गर्ने हो कि यहाँ काम गर्ने हो कि अनि कहाँ गर्ने हो त्यो काम पनि गर्न सकिन्छ. त्यस कारणले दुईवटा मुख्य कारण मैले स्रोत छ,
र सबैजना बस्न सक्छन् त्यो संस्थामा असामाजिक काम गर्ने भइसकेपछि अब एउटा सानो वर्ग सानो क्षेत्रलाई समातेर किन गरिराख्ने र ठुलै क्षेत्रमा बसेर काम गरौँ र फेरि एनआरएन आएको भनेपछि म हिजो प्रवासी नेपाली मञ्चको अध्यक्ष भएर नेपाल जाँदा मलाई मेरै चाहिँ हिजोका दुई चारजना साथीले मात्र चिन्थ्यो होला तर अहिले एनआरएनको अध्यक्ष भएर कोही नेपाल गयो भने नेपालले नै चिन्छ र त्यस कारणले ठुलै क्षेत्रमा र सबैजना बस्न सक्ने ठाउँमा काम गरौँ भन्ने हिसाबले म चाहिँ लागेको लाग्यो मेरो चाहिँ त्यो विचार चाहिँ त्यस कारण हो तर स्थानीय सङ्घ संस्था जति यहाँले अघि नाम लिनुभयो क्षेत्रका आधारमा जातिका आधारमा भाषाका आधारमा धर्मका आधारमा र विचारका आधारमा स्थापित सङ्घ संस्थाहरूले जति धेरै कामहरू गरिराखेका छन् जति धेरै उनीहरूको सक्रियता छ जति धेरै ती संस्थाहरूमा सदस्यहरू बनेका छन् तुलनात्मक हिसाबमा चाहिँ एनआरएनएको चाहिँ गतिविधि कम भयो यो प्रति चाहिँ मान्छेहरूको आकर्षण कम भयो भन्ने टिप्पणी त छ नि त्यो चाहिँ सही हो होइन मलाई चाहिँ के लाग्छ भने मैले अघि पनि भने मान्छेको दृष्टि अनेक हुन्छ होइन वस्तु एक दृष्टि अनेक हो स्थापना कालमा सुरु सुरुमा तपाईँको एनआरएनले के हो कसो हो भन्ने भयो त्यति स्टेप लिन सकेन फेरि यो अमेरिकाको एनआरएन कस्तो भयो भने तपाईँको 2014 अलिकति खुल्ला रूपमा निर्वाचन गरेर जाने परिस्थितिमा एनआरएनको विधान संशोधन गयो 11 एनआरएनलाई चिने हो अमेरिकामा मैले 2011 सदस्यता लिए हो र 14 तपाईँको कस्तो भयो भने निर्वाचन आएपछि अलिकति निर्वाचनमा अलि आफ्नो चाहिँ अब बाहुबलले जेले चाहिँ अलिक पेल्न सकिन्छ त्यो पेल्ने अलिअलि चलन चल्यो अनि स्थापना कालदेखि नै अब भित्र अब यो अनलाइन भोटिङ सिस्टममा आयो अनलाइन भोटिङ सिस्टम हुँदाखेरि अब अनलाइनमा सदस्य बनाउने अनलाइनमा भोट हाल्ने अनि कसले कसलाई भोट हाल्छ कसले कहाँ देख्छ भन्ने कुरा पनि भएन पहिला त्यसो हुँदाखेरि तपाईँको अलिअलि अब सक्ने मान्छेहरूले कोठा कोठामा बसेर सदस्य बनाए कोठा कोठामा भोट हाले सुरुकै त्यो आयो 14 त्यसपछि 15 त्यसले अलि व्यापकता पायो अनि हामीले चाहिँ सुरुदेखि नै यो भएन यो अब कि चाहिँ प्रत्यक्ष मतदानमा जानुपर्छ कि भने पनि यसलाई नियन्त्रण गर्ने उपाय खोज्नुपर्छ भन्दा मैले दुईवटा नियन्त्रणको मैले उपाय निकालेको थिएँ एउटा भनेको सम्बन्धित मान्छेको कार्डबाट मात्रै सदस्यता बन्न पाउने त्यसो हुँदा कसैले सब पैसा हालिदिनु हालिदिएर बन्नै नपाउने भयो म मेरो सदस्य हुन्न मेरै नाउँ सञ्जय थापा लेखेकै कार्डबाट मैले सदस्य बन्न पाउनु पर्ने भयो र अर्को चाहिँ हामी अनलाइन भोटिङ सिस्टम गर्ने भएपछि एउटा यन्त्रले एउटा कम्प्युटर अथवा एउटा ल्यापटप एउटा जे हुनसक्छ एउटा मोबाइल डिभाइस जे हुनसक्छ त्यसले एउटा मात्रै भोट हाल्न पाउने यो व्यवस्थामा जाउँ भन्ने मैले चाहिँ सुरुदेखि मैले प्रस्ताव गरेको थिएँ तर यहाँ अलिअलि अमेरिकामा साथीहरू चाहिँ अलिअलि पैसा चाहिँ खर्च गरेर अलि इन्जोय गर्ने चाहिँ अब कमाएको पैसा अलि खर्च गरेर नचाहिने काममा खर्च गरेर इन्जोय गर्नेमा उहाँहरूलाई रमाइलो लाग्दो रहेछ क्यारे त्यो बाहेक तपाईँको यसरी निर्वाचनमा अनि त्यसपछि फेरि के भने यहाँ सुरुदेखि नै हार्ने पक्ष मुद्दामा जाने जित्ने पक्ष चाहिँ मुद्दा झाताइराख्ने अनि एनआरएनको चाहिँ हार्नेले आफ्नो बाहुबलले पैसा हालेर वकिललाई चाहिँ मुद्दा थेगिरहेको हुन्छ जित्नेले संस्थाको पैसा युज गरेर चाहिँ गरिरहेको हुन्छ किनभने उसले संस्थालाई मुद्दा हालेको हुन्छ विपक्षी उसले संस्थालाई पनि बनाएको हुन्छ संस्थाले पैसा हाल्छ त्यसले गर्दाखेरि तपाईँको अलिअलि त्यसले नकारात्मकता लिएको सुरुदेखि नै र मान्छेले धेरैले एनआरएनले केही गरेन भने हुन् तर तपाईँको एनआरएनले बिस्तारै तपाईँको गति लिएको छ धेरै कामहरू गरेको छ धेरै समिति बनाएको छ तपाईँको भूकम्पको बेलामा एनआरएनका मान्छेहरू नेपालसम्मै गएर सहयोग गरे होइन सबैले पैसा राहत पनि उठाएको थिए त्यसपछि तपाईँको अन्य गतिविधिहरूमा पनि अब यहाँ विभिन्न टास्क फोर्सहरू बनाएको छ विद्यार्थीलाई हेर्ने विद्यार्थी टास्क फोर्स छ अब मैले मलाई एउटा टास्क फोर्सको जिम्मा दिएको छ दिनुभएको छ अहिलेको अध्यक्षले एजुकेसन एन्ड स्किल इन्हान्समेन्ट कमिटी भन्ने त्यो एजुकेसन एन्ड स्किल इन्हान्समेन्ट कमिटीले चाहिँ हामीले अमेरिकामा एउटा सामान्य जागिर खाएर अथवा सामान्य रोजगारी गरेर बसेको मान्छेलाई उसको आफ्नो योग्यता क्षमता जे हुनसक्छ त्यसमा चाहिँ तालिम दिएर उसलाई चाहिँ ज्ञान सिप दिलाएर साधन स्रोत जुटाइदिएर त्यो उसको चाहिँ बिजनेस अथवा जागिर रोजगारीलाई चाहिँ प्रमोट गराउने $10 काम गरेको खण्डमा $10 काम गर्ने मान्छेलाई $40-$50 कसरी प्रमोट गराउने तपाईँको कस्तो भने यहाँ चाहिँ अब प्लम्बिङ इलेक्ट्रिफिकेसनका कामहरू गर्ने इलेक्ट्रिसिटीका काम गर्ने मान्छेहरूलाई मिले घन्टामा $40-$50 पनि खान्छन् त्यसका लागि सामान्य 6-8 तालिम गरेर एउटा सर्टिफिकेट भएपछि त्यो रोजगारी पाइन्छ त्यो नगरेर अहिले हाम्रो साथीभाइ नेपालबाट आउनुभएको साथीहरू के गर्नुहुन्छ भने सुरुमा अब हुन त गाह्रो पनि छ नेपालबाट चाहिँ 1 बनाएर चाहिँ 100 बनाएर ल्याएको पैसाले कति दिन खाने यहाँ अनि यहाँ आउने तपाईँको जागिर खोज्नुपर्ने हुन्छ अनि सुरुमै पाउने जागिर भनेको के त भन्दा अब त्यही सामान्य तपाईँको स्टोरमा सामान्य रेस्टुरेन्टमा अनि अब सामान्य डेलीहरूमा अनि त्यो जागिरमा त्यही अब सुरु सुरुमा त 6-7 मान्छेहरू काम गर्दै जाँदा 10 हुन्छ अनि जागिर भनेको फेरि कस्तो रहेछ भने म कहिलेकाहीँ जिस्केर भन्छु हामी नेपाली
श्रीमती र जागिर चाहिँ नफेर्ने जातका मान्छे हो. एकचोटि एउटा रोज चाहिँ श्रीमतीसँग भएपछि जीवन त्यहीँ बिताउने, एउटा चाहिँ रोजगारीमा गएपछि त्यहीँबाट रिटायरमेन्ट हुने. हामी त्यो जातका मान्छे भएको हुनाले प्रायः मान्छेहरू त्यसै नै गर्छन्. तर त्यस्ता मान्छेहरूलाई नेपालमा पढेका हुन्छन्, आफ्नो क्षेत्रमा चाहिँ उहाँहरूको धेरै त्यो चाहिँ डिग्री लिएका हुन्छन्, त्यो डिग्रीलाई यहाँ युटिलाइज गर्नलाई इच्छा अनुसार चाहिँ तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ. तपाईँहरूलाई इन्फर्मेसन नपाएर अथवा चाहिँ केही स्रोत नभएर हो भने यो गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले महिनामा एउटा चाहिँ अवेरनेस कार्यक्रमहरू अहिले दिइरहेका छौँ र यसलाई अल्टिमेटली चाहिँ एउटा इन्स्टिच्युट बनाउने, पोलिटेक्निक इन्स्टिच्युट बनाउने. त्यो पोलिटेक्निक इन्स्टिच्युटले सब विभिन्न खालको चाहिँ ट्रेनिङहरू गर्ने अनि त्यो सर्टिफिकेट प्रोभाइड गर्ने, त्यो सर्टिफिकेटले उहाँहरूले चाहिँ रोजगारी पाउन सक्ने गर्ने भन्ने हाम्रो लक्ष्य छ. त्यस्तै विभिन्न तपाईँको टास्क फोर्सहरूले काम पनि गरिरहेका छन्. एनआरएनएले पनि तपाईँको कोभिडको बेलामा पनि राम्रै काम गर्यो. अब कतिपय कुरा त तपाईँको पहिला आफू हो, आफैलाई छोडेर चाहिँ मान्छे चाहिँ अरूको लागि जान सक्दैन. आफू जोगिएर अरूको लागि गर्ने कामहरूमा कोभिड लगायतका विभिन्न कामहरूमा एनआरएनले धेरै कुराहरू गरेको छ. तपाईँको एनआरएनले गरेका कुराहरूको फेरि यस्तै अहिले मैले तपाईँलाई भन्न यो धेरै लामो हुन्छ, तर एउटै मात्रै नकारात्मक कुरा, निर्वाचन र सदस्य बनाउने प्रक्रिया एनआरएनले सुधार्न सकेको छैन. त्यसै कारणले गर्दा एनआरएनप्रति मान्छेहरूले चाहिँ नेगेटिभ ब्याकबाइटिङ गरिरहेको हो अहिले. अब सदस्य बनाउने प्रक्रिया र निर्वाचन प्रक्रियाका विषयमा त धेरै कुराहरू बाहिर पनि आइराखेका छन्. अब यो मुद्दा मामलाको कुरा त यो कहिल्यै नटुङ्गिने विषय छ. अनि आइसिसी र एनसिसीको बिचमा पनि यसो कहिलेकाहीँ त जुङ्गाको लडाइँ देखिन्छ नि, तपाईँले पनि अनुभव गर्नुभएको छ होला. मैले अहिले निर्वाचनको दौरानमा म त्यही भन्छु सबैलाई, आइसिसी र एनसिसी स्थापना कालदेखि अमेरिकाको एनसिसी र आइसिसी कहिले मिलेन, र यसलाई मिलाउने तर्फ पनि म आइसिसी सदस्यमा निर्वाचित भयो भने मेरो जोड रहनेछ. अब हामी आइसिसी अन्तर्गतको संस्था हौँ र हामीले आफ्नो अमेरिकाको ल्यान्ड अफ ल पनि मान्नुपर्छ, र यही दुइटै कुरालाई मिलाएर चाहिँ हामी आइसिसी अन्तर्गतै जाने गरी चाहिँ वातावरण बनाउनुपर्छ. त्यो त्यसको लागि मेरो उम्मेदवारी हो र मैले निर्वाचित भएँ भने म त्यो काम गर्छु भनेर मैले चाहिँ धेरैतिर साथीभाइसँग अथवा कहीँ बोल्दाखेरि पनि त्यो बोलेको छु. मैले हाम्रो चाहिँ जहिले पनि यो आइसिसी र एनसिसीको बिचको लडाइँ चाहिँ चलिरहेकै छ. आइसिसीको यो के अरे तपाईँको अर्को क्या विपक्षी चाहिँ अपोजिसन चाहिँ जस्तो भइरहेको छ अहिलेसम्म, यसलाई मिलाउनुपर्छ. अब अघि हजुरले प्रस्तुत गर्नुभएको तथ्याङ्क अनुसार अमेरिकामा 14 पछि त अब चुनावै गर्ने त्यो खालको तरिकाले एनआरएनको अभियान चल्यो. यत्रो यो 6-7 वर्षको बिचमा पनि एनआरएनको सचिवालय चाहिँ छैन अमेरिकामा आफ्नै, किन भन्दा सानसाना संस्थाहरू जस्तो घ्यालसुम्द भन्ने एउटा संस्था छ, मनाङबाट आएर बसेकाहरूको उनीहरूको आफ्नै घर छ, आफ्नै सचिवालय छ, आफ्नै कार्यक्रमहरू चलाइराखेका छन्. तर यत्रो एनआरएन एनसिसी युएसएको चाहिँ आफ्नै सचिवालय नहुनुको कारणले पनि अब यो विभिन्न जुन यो अपारदर्शीको कुरा हजुरले गरिदिनु भएको छ नि, केही केही धेरै अपारदर्शी भइरहेछ भनेर, यो कुराहरू त सचिवालय भयो भने त कार्यालयमा राखिन्छ, कम्प्युटर कार्यालयमै सबै चिजहरू हुन्छ, मान्छेहरू त्यहाँ गएर हेर्न सक्छन्, त्यसले गर्दा योतर्फ चाहिँ ध्यान नदिएको हो अथवा पैसा नभएको भन्ने हो भने त अब अहिले हेर्नुहोस् त त्यो उम्मेदवारहरूको चाहिँ यो खर्च गराइ, यो देश दौडा, यो सबै हेर्दाखेरि त हामीलाई कहिलेकाहीँ त अचम्म पनि लाग्छ, लाखौँ डलर खर्च भएको छ. तर सचिवालय चाहिँ बन्न नसक्नुको कारण चाहिँ के रहेछ, त्यसमा ध्यान दिएन अथवा यसै चलेगा भन्ने त्यस्तो सोच भयो? होइन, यो सचिवालय पहिला त के भयो थाहा भएन मलाई. 2017-19 बोर्डमा हामी सदस्य भएर आइसकेपछि हामीले एउटा सचिवालय चाहिँ बनाउनुपर्छ भन्ने प्रस्ताव गऱ्यौँ, र त्यहाँ चाहिँ के दुईवटा कुरा विवाद रह्यो भने कसैले डिसीमा बनाउनुपर्छ भन्ने, कसैले न्युयोर्कमा बनाउनुपर्छ भन्ने भयो. हामीले चाहिँ न्युयोर्कमा बनाऊँ भन्ने खालको हाम्रो प्रस्ताव थियो, किनभने न्युयोर्क चाहिँ अब युएन पनि भएको कारणले अलिकति सेन्टर पनि पर्छ र न्युयोर्कमा अहिले धेरै साथीहरू पनि एक्टिभली लाग्नुभएको छ. अब फेरि सानो ठाउँ छ, डिसीमा प्रपर हाम्रो चाहिँ कम्युनिटी छैन, कि त बाल्टिमोरतिर मेरिल्यान्डतिर आउनुपर्छ, कि त भर्जिनियातिर जानुपर्छ. अलिअलि आफ्नो घर भनेको आफू नजिक आफ्नो प्याक पर्ने ठाउँमै भयो भने त्यसको स्याहार सम्हार हुन्छ भन्ने हिसाबले यो सोचाइ बनाइयो. त्यसका लागि चाहिँ धेरै बोर्ड मिटिङहरूमा विवाद भयो. विवाद भएपछि एउटा समिति पनि बन्यो, हिलो कहाँ बनाउने डिसिजन गर भनेर, र समितिले वर्कआउट पनि गर्यो. अब बाल्टिमोर डिसीतिर बनाऊ भन्ने साथीहरू डिसीमा 6-7 लाख रुपियाँमा बन्छ, न्युयोर्कमा चाहिँ पैसा धेरै लाग्छ भन्ने कुरा, र न्युयोर्कतिर रहने साथीहरूले चाहिँ तपाईँहरू निर्णय मात्रै गरिदिनुहोस् पैसा चिन्ता के भयो र भन्ने कुरा भयो. योभन्दा भन्दै फेरि यो एनआरएनमा तपाईँको बोर्ड भने कस्तो हुँदो रहेछ भने, चुनाव जितेर गयो 6 महिनासम्म के अरे 3-4 महिनासम्म पद बहाली हुँदैन, 3-4 महिनासम्म पद बहाली भएपछि आइसिसीको सम्मेलन आउँछ,
अनि त्यहाँ आइसिसीमा जाने भनेर यहाँ प्रतिनिधि को हुने केही लडाइँ पर्छ, त्यसपछि आइसिसीमा गइन्छ। आइसिसीमा गएर आउँदाखेरि तपाईँको आइसिसीमा जित्ने र हार्नेका बिचको ह्याङओभर हुन्छ यहाँ आउँदाखेरि, अनि जुन जुलाईमा चाहिँ आफू चुनाव जितेर चाहिँ गइसकेपछि उता आइसिसी सकेर आउँदाखेरि हाराहारी नोभेम्बर डिसेम्बर भइसक्छ, अनि छ महिना त्यहाँ गइगयो। अनि बाँकी चाहिँ त्यसपछि बिस्तारै अब गति लिन थाल्छ काम, अब अलिकति साथीभाइको बिचमा त्यो चुनावको ह्याङओभर सबै सकिन्छ, अनि कामको गति लिन थाल्दै गर्दाखेरि फेरि तपाईँको त्यो एक साल बितेर अर्को डिसेम्बर आइसकेपछि त के हुन्छ भने फेरि अर्को चुनावको चर्चा हुन्छ, अनि अर्को चुनावको चर्चा फाइनल पार्टी यताउता लाग्दा लाग्दै तपाईँको काम गर्ने समय अत्यन्त कम हुने रहेछ। तर यसको सोचाइ चाहिँ भएको त्यसपछि पछि सत्र पछिको उन्नाइस पछिको बोर्डले पनि न्युयोर्कमा बनाउने भनेर चाहिँ त्यसको योजना बनाएर न्युयोर्कमा न्युयोर्क च्याप्टरको सक्रियतामा एउटा कार्यक्रम पनि गरेर केही पैसा पनि उठाएको हो। तर अब त्यसमा पनि त्यसले पनि गति लिन सकेका छैन, तर यो सचिवालय चाहिँ बनाउनु पर्छ। अहिलेको पनि अध्यक्षको उम्मेदवारहरूले सचिवालय चाहिँ बनाउने भन्ने उहाँहरूको एजेन्डामा ल्याउनु भएको छ। अब मैले अघि तपाईँले अघि खर्चको कुरा गरिहाल्नु, खर्चको कुरामा चाहिँ तपाईँको यहाँ त यो चुनाव प्रचार प्रसारमा एउटा बोर्ड मेम्बर चुनाव लड्दाखेरि क्यालिफोर्नियादेखि न्यू ह्याम्सरसम्म ऊ जानुपर्छ, माथि चाहिँ तपाईँको मिनेसोटादेखि फ्लोरिडासम्म ऊ प्रचार प्रसारमा जान्छ, उसको ट्राभलिङ लजिङ फुडिङमा न्यूनतम 20-25 हजार खर्च हुन्छ। मैले म बोर्ड मेम्बर हुँदा मैले एउटा के प्रस्ताव गरेको थिएँ भने हाम्रो अमेरिकामा चारवटा रिजन छ, हामी चारवटा रिजनमा डिभाइड गरेर चुनाव गरौँ, त्यसो हुँदा कमसेकम एउटा रिजनमा पर्ने मान्छेको खर्च चौथै घट्छ, प्रचार प्रसार गर्न जाने मान्छेको चौथै खर्च हुन्छ। तिनवटा चाहिँ हामी बाह्रवटा बोर्ड मेम्बर बनौँ, त्यसमा एउटा रिजनमा तिनवटा बोर्ड मेम्बरमा एकजना महिला कम्पलसरी गरौँ, दुईवटा खुला सिट एउटा महिला आरक्षण सिट गरेर बाह्रवटा यसरी चुनाव गरौँ, र बाँकी चाहिँ अध्यक्ष पदाधिकारीलाई अहिले पदाधिकारीलाई चाहिँ देशैभरि चुनाव गराइदिउँ, पछि त्यो पदाधिकारी पनि हामीले मिलाएर गर्न सकिन्छ। किनभने एउटा चाहिँ स्टेटबाट चुनाव जितेर अब हाम्रो नेपालमा एउटा चाहिँ के अरे क्षेत्रबाट चुनाव जितेर देशको प्रधानमन्त्री हुन मिल्छ भनेदेखि हामी एनआरएनमा किन त्यसो गर्न मिल्दैन। अहिले अब हामी अमेरिकाबाट चाहिँ आइसिसी सदस्य निर्वाचित भएर जाँदैछौँ, हामी त संसारैबाट छानिने होइन नि त, अमेरिकाबाट छानिएर जाने हो, भोलि अर्को अस्ट्रेलिया छानेर आउँछ, अर्को अस्ट्रेलियामा छानेर अर्को ठाउँमा छानेर आउँछ, त्यसरी जाउँ भन्ने चाहिँ मैले प्रस्ताव गरेको थिएँ। तर कतिपय कुराहरू अब यो हामी अलिअलि अल्पमतमा पनि बोर्डमा परे हुनाले हाम्रो प्रस्तावलाई अलिअलि सुनेनन् पनि, अब यो कुरालाई कन्टिन्यू मलाई चाहिँ के लाग्छ भने राम्रा कुरा आज सुन्दैनन् भोलि सुन्दैनन् पर्सि सुन्दैनन् गर्दै गर्दै लाँदा लाँदा तपाईँको एक दिन सुन्ने ठाउँमा पुर्छ र यो पास हुन्छ भन्ने लाग्छ मलाई। गत वर्षको 17 चुनावमा मैले चाहिँ यो खर्चको कटौती गर्नुपर्छ, यसरी खर्च गरेर चुनाव गर्नुहुन्न भनेर म तपाईँको सिर्फ चारवटा स्टेटमा मात्रै गएँ, त्यो पनि मैले आफ्नो कार्यक्रम गरिनँ, जम्मै कार्यक्रम चाहिँ तपाईँको त्यहाँ इन्ट्रेक्सन कार्यक्रम भन्दा कहीँ नेजाले गर्यो, कहीँ कुनै संस्थाले गर्यो, कहीँ कसले गर्यो, त्यस इन्ट्रेक्सन कार्यक्रममा मात्रै भाग लिएँ म, र यो खर्चको यसरी कटौती गर्नुपर्छ भन्ने चाहिँ अहिले कोही उम्मेदवारहरू अब त्यतिखेर हिजो मैले बोल्दाखेरि उहाँहरूलाई त्यो हो होइन भन्ने लागेको थियो, तर अहिले चाहिँ फेरि कोही उम्मेदवारहरू त्यही नारामा आउनुहुन्छ, यो खर्च वर्च जथाभावी यसरी चाहिँ सदस्यता बनाउने, घरबाट अर्काको पैसाहरू सदस्यता बनाइदिने, अनि यसरी अनावश्यक रूपमा चाहिँ यो घुम्ने फिर्नेमा यो खर्च भयो यसलाई चाहिँ वैज्ञानिक ढङ्गले कटौतीतर्फ लाग्नुपर्छ भन्ने कोही उम्मेदवारहरूको अहिले त्यो हेर्दा छ। त्यहाँदेखि त्यो कालान्तरमा तपाईँको सबै स्टेप बाई स्टेप चाहिँ तपाईँको सुधार उन्मुख छ, सुधारेर जान्छ होला, अब धिजा चाँडो चाहिँ कति हो भन्ने मात्रै कुरा हो भन्ने लाग्छ मलाई। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ, अब अन्तिममा आइसिसी मेम्बरमा निर्वाचित हुनका लागि मतदाता समक्ष केही योजना त यहाँले पक्कै पनि लिएर आउनुभएको छ, आजको कार्यक्रममा सुनाइदिनुहोस्। म एउटा बोर्ड मेम्बर के अरे आइसिसीको एउटा बोर्डको सदस्य मात्रै हुने हो, हामी एउटा सदस्यकै आफ्नो आफ्नै योजना हुने हो भने तपाईँको यो संसारैभरिका सदस्यहरूका कति योजना होला, 2 वर्ष कार्यकालमा के होला, मलाई चाहिँ मेरो चाहिँ मुख्य कुरा के भने जो त्यो त्यसको चेयर हुन्छ उहाँले ल्याएको योजनामा हामीले सकारात्मक त्यसलाई चाहिँ परिमार्जन गर्ने यदि आवश्यकता रह्यो भने त्यो सुझाव दिने भन्ने मेरो मुख्य एजेन्डा हो। दोस्रो कुरो मैले अमेरिकाको भने अनि अमेरिका र नेपालको के अरे सरी अमेरिकाको र आइसिसीको बिचको यो चाहिँ सधैँको दरारलाई मेटाउन प्रयत्न गर्ने, तेस्रो भनेको तपाईँको यो गैर आवासीय नेपाली नागरिकताको विषय छ। मैले 17 पनि म यहाँबाट चाहिँ नेपालसम्म गएर यहाँबाट लबिङ गरेर नेपालमा सबै चाहिँ मेजर पार्टीका नेताहरू सबैलाई भेटेर एउटा कार्यपत्र बनाएर हामीले दियौँ, त्यसले कतिपय कुराहरू सुधार पनि गर्यो र त्यसले चाहिँ कतिपय कुराहरूलाई फाइनल पनि गर्यो। अब गरिब गरिब यो गैर आवासीय नेपाली नागरिकता भन्ने विषय त अब फाइनल पनि भएको हो, तर वैवाहिक सम्बन्धको आधारमा दिने नागरिकताको कारणले गर्दाखेरि त्यसमा सबै राजनीतिक पार्टीको एकमत नभएको कारणले त्यसलाई रोकिएको छ।
अब हामीले चाहिँ प्रयत्न के भने तिमीहरुको विवादका विषय रहिरहन्छ भने रहिराख तर हाम्रा विषयलाई चाहिँ दायित्वबाट छुट्याएर भए पनि हामीलाई फाइनल गर्देऊ भनेर चाहिँ यसलाई लबिङ गर्नुपर्छ यी सबै यी मेजर यी तीनटा कुराहरूको लागि चाहिँ गएर गरियो भने हुन त नभए पनि त्यहाँ जितिएन भने पनि यो काम गर्नुपर्छ गर्न सकिन्छ पनि गर्ने पनि हो तर जित्यो भने पनि यसैलाई चाहिँ मेजर बनाएर लानुपर्छ भन्ने चाहिँ मलाई लागेको छ श्रोता महानुभावहरू अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ मैले सोध्न बिर्सेका र हजुरलाई भन्नै मन लागेका त्यस्ता केही कुराहरू छुटे कि खासै त्यस्तो कुरा त केही छुट्या छैन अब छुट्टा त धेरै कुराहरू होला भन्दै गर्दा गफै गऱ्यो भने त अब जति पनि हुन्छ होइन तर मेजर कुरा हो तपाईँको अमेरिकामा एनआरएनको निर्वाचनमा हुने खर्च कटौती गर्नुपर्छ अब अहिले तपाईँको एनआरएनमा खर्च गर्ने गरेका उम्मेदवारहरूले गरेको खर्चको आधा मात्रै पनि नेपालमा दिने हो भने नेपालमा अहिले सङ्कट भएको अक्सिजन र चाहिँ तपाईँको यो भेन्टिलेटरको चाहिँ केही केही त्यहाँ चाहिँ समस्या हल पनि हुन्छ अब हामीले चाहिँ त्योतर्फ सोचाइ गर्नुपर्छ व्यक्तिगत रूपमा अनावश्यक अनप्रोडक्टिभ चिजमा खर्च गर्नुभन्दा प्रोडक्टिभ चिजमा सहयोग गर्ने जहाँ आवश्यकता छ त्यहाँ चाहिँ सहयोग गर्ने परिपाटीतिर पनि ध्यान दिनुपर्छ होला भन्ने चाहिँ छ अब खासै यस्तो चाहिँ केही छैन अरू चाहिँ अब अमेरिकामा एनआरएनमा अत्यन्त तपाईँको प्रतिस्पर्धा यो एकदम नेपालमा मान्ने उठ्याभन्दा चर्को त्यस्तो छ त्यसलाई पनि सुधार्न पर्छ भन्ने लाग्छ मलाई बाँकी कुरा त तपाईँको हाललाई मलाई लागेको त्यति नै हो आज समय दिनुभयो आफ्ना विचारहरू राखिदिनु भयो यहाँलाई अग्रिम शुभकामना पनि छ र यो निर्वाचनमा यहाँ निर्वाचित हुनुहुनेछ र खास गरी अमेरिकामा नेपाली समाजमा यहाँको लोकप्रियता यहाँले दिनुभएको सामाजिक योगदान र नेपालसम्म पनि यहाँले गर्नुभएका कामहरूको पक्कै पनि मूल्याङ्कन हुनेछ आज समय दिनुभयो विचार राखिदिनु भयो यहाँलाई धन्यवाद मेरो तर्फबाट पनि तपाईँलाई तपाईँको रेडियो हिमालय र व्यक्तिगत रूपमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँले नेपालदेखि सम्झेर अमेरिकामा यो चर्चा यो परिवेशमा एउटा यहाँ सामाजिक अभियानमा लागेको एउटा चाहिँ मान्छेसँग यसो केही कुराहरू सोधपुछ गर्न पाएँ उसको भनाइ उसको विचार चाहिँ सबैतिर अब अहिले त संसारैभरि पनि यो सुन्न पाइन्छ जसले गर्दाखेरि व्यक्तिगत रूपमा मलाई पनि केही फाइदा होस् सोसाइटीलाई पनि केही फाइदा होस् भन्ने तपाईँले चाहेर यति चाहिँ मेरो लागि यो समय चाहिँ तपाईँले प्रवाह गर्नुभयो त्यसको लागि तपाईँलाई म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रम तपाईँको सुन्ने र पछि सुन्ने र अहिले पनि सुनेर बस्नुभएका सबै नेपालीहरूप्रति म हार्दिक धन्यवाद भन्न चाहन्छु सबैलाई नमन गर्न चाहन्छु मैले गर्ने र बोल्ने कुराहरूमा कहीँ कमी कमजोरी त्रुटिहरू रहेका छन् भने तपाईँहरूले मलाई क्षमा दिनुहुनेछ भन्दा गर्दा जे होला तर व्यवहारमा कसैलाई मर्का पर्ने कसैलाई बिगार्ने काम म गर्दिनँ सक्दा म सबैलाई राम्रै गर्ने प्रयत्न गर्छु सकिएन भने कसैको लागि चाहिँ म दुश्मनै रहे मलाई सिद्ध्याउने दुश्मनै रहेछ भने पनि त्यसको कुभल होस् भन्ने चाहिँ म चिताउन म तपाईँहरू लगायत सबैलाई धन्यवाद भन्न चाहन्छु हस् धन्यवाद नमस्कार यतिखेर हाम्रो प्रसारणमा सञ्जय थापा हुनुहुन्थ्यो न्युयोर्कबाट अहिले एनआरएनए एनसिसी युएसए निर्वाचनमा उहाँ आइसिसी मेम्बरमा उभिनु भएको छ त्यसो त योभन्दा अगाडि उहाँले अध्यक्षमा पनि उम्मेदवारी दिनुभएको थियो र एक समय बोर्ड मेम्बरमा बसेर पनि काम गर्नुभयो उहाँ वैचारिक संस्थाको नेतृत्व पनि गर्नुहुन्छ र अमेरिकामा सामाजिक अभियानमा प्रत्यक्ष परोक्ष रूपमा निरन्तर लागिरहनु भएको छ आजको कार्यक्रममा समय दिनुभएकोमा उहाँलाई धन्यवाद दिन्छौँ साँच्चै तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ हामीलाई इमेल लेख्नुहोस् है इमेल लेख्ने ठेगाना रहेको छ रेडियो हिमालय 14@gmail.com अब यसपछि पनि रेडियो हिमालय .com निरन्तर रूपमा गीत सङ्गीत र विविध कार्यक्रमहरू 24 घन्टा प्रसारणमा रहनेछन् बुद्धि विश्वकर्मालाई बिदा दिनुहोस् हवस् त नमस्ते